कोरोना महामारीले अर्थतन्त्र शिथिल हुँदाको असर बैंकहरूको मुनाफामा परेको छ। 27 मध्ये 19 वटा वाणिज्य बैंकको मुनाफा घटेको छ भने 17 वटा बैंकको खराब कर्जा बढेको छ। लगानी विस्तार गर्न नसक्दा तथा समावेश असुली प्रभावित हुँदा त्यसको असर बैंकको मुनाफामा परेको हो। साउन पहिलो साता सरकारले 4 महिना लामो लकडाउन हटाएपछि उद्योग व्यवसाय सञ्चालनमा त आएका छन्, तर सन्तोष गर्ने अवस्था छैन। उद्योग व्यवसायमा लगानी विस्तार भएको छैन, त्यही कारण बैंकमा 1 खर्ब 78 अर्ब रुपियाँ भन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। रकम बजारमा जान नसकेकाले त्यसको असर बैंकको मुनाफामा परेको हो। अघिल्लो आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा यो आर्थिक वर्ष साउन यताको 3 महिनामा 27 मध्ये 19 वटा वाणिज्य बैंकको मुनाफा घटेको छ। ब्याज आमदानी बन्न नसकेकाले तथा ब्याज बापतको खर्च बढेकाले मुनाफामा असर परेको हो। पहिलो तर्माइसको वित्तीय विवरण अनुसार 13 वटा बैंकले गत वर्षभन्दा कम ब्याज आमदानी गरेका छन्। कर्जा र निक्षेप बीचको अन्तर 4.4% झारिएकाले पनि मुनाफा घटेको हो। यस्तै ऋण नउठेको खण्डमा मुनाफाको 5% प्रोभिजनिङ राख्नुपर्ने व्यवस्थाले पनि मुनाफा प्रभावित भएको हो। 8 वटा बैंकले भने मुनाफा बढाएका छन्। ती मध्ये केही बैंकको मुनाफा वृद्धि लोभ लाग्दो छ। एउटा चाहिँ ओभरअल बिजनेसको इन्भाइरोमेन्ट चाहिँ खासै बढेको छैन, बिजनेसमा कन्ट्र्याक्सन चाहिँ एउटा कारण थियो। दोस्रो कारण चाहिँ इन्ट्रेस्ट स्प्रेडमा चाहिँ जुन ब्याङ्कहरूको संकुचन आएको छ त्यो कारणले हो। र तेस्रो चाहिँ ब्याङ्कहरू जुन आइडल फन्ड बसेको छ त्यो चाहिँ उहाँहरूले सदुपयोग गर्न सक्नुभएको छ, तेस्रो कारण थियो। र चौथो कारण चाहिँ ब्याङ्कहरूको लोन लस प्रोभिजन चाहिँ बढेको छ, त्यसलाई अब इम्पेयरमेन्ट चार्जेसहरू बढेको छ। त्यो 4 वटा कारणले गर्दा चाहिँ अहिले नाफा घटेको हो। यसको चाहिँ स्वाभाविक रूपमा यदि सिचुएसनमा चाहिँ अलिक फेरबदल भएन, सुधार भएन भने निसन्देह ब्याङ्कहरूको अर्निङ पर सेयर, डिभिडेन्ड पर सेयर चाहिँ घट्नेछ, केही ब्याङ्कहरूको निगेटिभ पनि हुनसक्छ। महामारीले लगानी विस्तार प्रभावित हुँदा मुनाफामा मात्र असर परेको होइन, खराब कर्जा पनि बढेको छ। 27 मध्ये 17 बैङ्कको खराब कर्जा बढेको हो। चैत मसान्तसम्म असर वर्गमा रहेको कर्जालाई पुष मसान्तसम्म खराब कर्जामा वर्गीकरण गर्न नपाइने राष्ट्र बैङ्कको व्यवस्था छ। चैत मसान्तमा शङ्कास्पद र कमसल कर्जाको वर्गीकरणमा परेका कर्जा अहिले खराबमा परिणत भएकाले खराब कर्जा बढेको हो। यही स्थिति रहे पुष मसान्तमा खराब कर्जा झनै बढ्ने देखिन्छ। म पनि जति देखिएको छ त्यो एडुकेट होइन भन्ने चाहिँ मलाई लाग्छ। अब यो यस्तै खालको जुन रिल्याक्सेसन सेन्ट्रल ब्याङ्कले दिनै राख्ने हो भने चाहिँ फेरि पनि जस्तो अहिले पुससम्मलाई चाहिँ त्यो गर्न मिल्ने भनेको छ, अब पुसदेखि पछाडि पनि उहाँहरूले ऋणीले ब्याजहरू तिर्न नसकेको अवस्थामा पनि फेरि अर्को रिल्याक्सेसन आउने हो भने चाहिँ खराब कर्जाको मात्रा जति हुनुपर्ने हो ब्याङ्किङ इन्डस्ट्रीमा त्यो चाहिँ देखिँदैन भविष्यमा पनि जबसम्म त्यो रिल्याक्सेसन रहिरहन्छ। 20 वटा बैङ्कको वितरण योग्य मुनाफा घटेको छ। आर्थिक गतिविधिमा सुधार आई कर्जा विस्तार हुन नसके बैङ्कका सूचक थप प्रभावित हुने पक्का छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।